सो आज खरिदार तयारी विशेष दोस्रो मोडल सेट लिएर हजुरहरुमाझ उपस्थित भएको छु र यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। यसमा चाहिँ सोधेका र सोध्न सक्ने सम्भावना बोकेका प्रश्नहरू समावेश गरिएका छन्। विशेष त यसमा लेभल 2 को प्रश्नहरू समावेश गरिएका छन्। ठीक छ, ल भिडियो सुरु गरौँ। पहिलो प्रश्न, नेपालमा राष्ट्रिय जनगणना कति वर्षमा लिने गरिन्छ र यसका अप्सनहरू रहेका छन् प्रत्येक 10-10 वर्ष, प्रत्येक 5-5 वर्ष, प्रत्येक 4-4 वर्ष वा कुनै पनि होइन। सो यसको सही उत्तर हुन्छ अप्सन ए, प्रत्येक 10-10 वर्षमा। सो विक्रम सम्वत 1968 देखि चाहिँ चन्द्र शमशेरको पालादेखि जनगणना लिँदै आइरहेको छ नेपालमा र यो हालै 2078 मा सम्पन्न भएको जनगणना चाहिँ 12औं जनगणना रहेको थियो र त्यसको नतिजा, प्रारम्भिक नतिजा चाहिँ 2078 माघ 12 गते सार्वजनिक भएको थियो। ठीक छ, र प्रारम्भिक नतिजा अनुसार चाहिँ नेपालको जनसङ्ख्या 2,91,93,480 पुगेको छ। यस्तै 10-10 वर्षमा चाहिँ कृषि गणना पनि प्रत्येक 10-10 वर्षमा लिने गरिन्छ र 7औं कृषि गणना चाहिँ यही वर्ष वैशाख 6 देखि 19 सम्म लिएको थियो र कृषि गणनाको सुरुवात चाहिँ विक्रम सम्वत 2018 देखि सुरु भएको। ठीक छ, यस्तै आर्थिक गणना चाहिँ प्रत्येक 5-5 वर्षमा लिने गरिन्छ। ठीक छ। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा ठूलो मरुभूमि कुन हो र यसका अप्सनहरू रहेका छन् सहारा, ग्रेट बेसिन, पाटागोनियन र ग्रेट भिक्टोरिया। सो यो हामी सबैलाई थाहा हुने कुरा हो, यो चाहिँ सहारा हो र सहारा चाहिँ अफ्रिका महादेशमा पर्दछ र यो चाहिँ 11 वटा देशमा यो मरुभूमि, सहारा मरुभूमि चाहिँ अफ्रिका महादेशको 11 वटा देशमा फैलिएको छ। यस्तै ग्रेट बेसिन चाहिँ उत्तर अमेरिका, नर्थ अमेरिकाको सबभन्दा ठूलो मरुभूमि हो। यस्तै पाटागोनियन चाहिँ साउथ अमेरिका यानि कि दक्षिण अमेरिकाको सबभन्दा ठूलो मरुभूमि हो र ग्रेट भिक्टोरिया चाहिँ अस्ट्रेलियाको सबभन्दा ठूलो मरुभूमि हो। यस्तै सार्क, साउथ एसियन रिजनको चाहिँ सबभन्दा ठूलो मरुभूमि थार मरुभूमि हो जुन चाहिँ इन्डियामा पर्दछ। ठीक छ। 3 नम्बर प्रश्न, नेपालमा कुन हिमाललाई आधार मानि प्रमाणिक समय निर्धारण गरिएको छ र यसका अप्सनहरू रहेका छन् अन्नपूर्ण, गौरीशंकर, मनासलु र कञ्चनजङ्घा। सो यसको सही उत्तर हुन्छ अप्सन बी, गौरीशंकर। सो दोलखा जिल्लामा पर्ने गौरीशंकरलाई चाहिँ विक्रम सम्वत 2042 वैशाख 1 गते चाहिँ यो हिमाललाई काटेर जाने 86 डिग्री 15 मिनेटको पूर्वी देशान्तरलाई आधार मानि नेपालको प्रमाणिक समय निर्धारण गरिएको थियो। ठीक छ, र यो हिमालको चाहिँ उचाइ रहेको छ 7134 मिटर। ठीक छ, र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो अन्नपूर्णको उचाइ चाहिँ 8,091 मिटर रहेको छ। ठीक छ, र यसको चाहिँ उपनामहरू भनौँ, अर्को नामहरू भन्दा चाहिँ यसको सहकालको देवता भनेर चिनिन्छ, सहकालको देवता भनेर। र यस्तै मनासलुको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसलाई किलर माउन्टेन भनेर चिनिन्छ, किलर माउन्टेन, माउन्टेन अफ स्पिरिट न। र यसलाई चाहिँ फुजी भनेर पनि चिनिन्छ, नेपालको फुजी भनेर। एक्चुअलीमा फुजी हिमाल चाहिँ जापानमा रहेको छ, सर्वाधिक फोटो खिचिएको हिमाल भनेर जापानको फुजी हिमाललाई चिनिन्छ र नेपालको फुजी भनेर मनासलुलाई चिन्छ। र मनासलुको चाहिँ उचाइ रहेको छ 8163 मिटर। यस्तै कञ्चनजङ्घाको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो सबभन्दा पूर्वको हिमाल हो, ताप्लेजुङ जिल्लामा पर्ने र यो चाहिँ कञ्चनजङ्घा हिमश्रृङ्खला अन्तर्गत पर्दछ र यसको उचाइ चाहिँ 8586 मिटर रहेको छ र यसको उपनामहरू चाहिँ नेपाल पिक, अनिदेश चुली र द गोल्डन रिभर भनेर चिनिन्छ। ठीक छ। 4 नम्बर प्रश्न, नेपालको पहिलो डिजिटल फिल्म कागबेनीको छायाङ्कन गरेका छायाकार विदुर पाडेको निधन कहिले भयो र यसका अप्सनहरू रहेका छन् साउन 22, साउन 23, 24 र 25 र यसको सही उत्तर हुन्छ साउन 24। उहाँको निधन साउन 24 गते हार्ट एट्याकको कारण भएको हो। र यस्तै साउन 22 गते चाहिँ
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रतिनिधि सभाले सिफारिस समितिमा पठाउने निर्णय गरेको थियो, पठाएको पनि थियो त्यही दिन। ठिक छ। र यस्तै चोलेन्द्र शमशेरको कुरा आएको छ भने 2-3 वटा एक्स्ट्रा कुरा बुझौँ। सो 2078 फागुन 1 गते चाहिँ उहाँ विरुद्ध उहाँ निलम्बित हुनुभएको थियो र उहाँ विरुद्ध चाहिँ महाभियोग दर्ता भएको थियो र 2078-11 यानि कि फागुन 22 गते चाहिँ महाभियोग सिफारिस समिति गठन भएको थियो र सोही महाभियोग सिफारिस समितिमा चाहिँ उहाँको केस उहाँको मुद्दालाई पठाइएको छ। ठिक छ। 5 नम्बर प्रश्न, G7 का देशहरू मध्ये नपर्ने देश रहेको समूह कुन हो र अप्सनहरू रहेका छन् जर्मनी, जापान, ग्रिस, युके, जापान, जर्मनी, युके, युएसए, जापान, युके, युएसए र रसिया। सो यसको सही उत्तर हुन्छ अप्सन बी। सो रसिया र ग्रिस चाहिँ G7 अन्तर्गत पर्दैन। रसियालाई 2014 मा G8 बाट हटाइयो र अहिले त्यो G7 भएको छ र यसको पहिलो सम्मेलन चाहिँ G7 को पहिलो सम्मेलन चाहिँ 1975 मा भएको थियो। त्यतिखेर G7 चाहिँ G6 थियो। क्यानाडा चाहिँ त्यतिखेर सदस्य रहेका थिएन यसको। ठिक छ। र हालको बैठक चाहिँ यानि कि 48औं समिट चाहिँ जर्मनीमा 2022 जुन 26 देखि 28 सम्म भएको थियो। ठिक छ। र 49औं यानि कि 49 समिट चाहिँ जापानमा 2023 मा हुनेछ। ठिक छ। र तपाईहरुले यहाँ एउटा हेर्न सक्नुहुन्छ प्रतिनिधिहरू G7 का इटालीको मारियो द्रागी, जापानको फुमियो किसिडा, युनाइटेड किंगडमको बोरिस जन्सन, यस्तै युनाइटेड स्टेट्सको चाहिँ जो बिडेन, क्यानाडाको जस्टिन ट्रुडेउ, फ्रान्सको इमानुएल मैक्रोन र जर्मनीका ओलाफ स्कोल्स। ठीक छ। र यहाँ म्याप नि हेर्न सक्नुहुन्छ क्यानाडा, युएसए हैन, यहाँ युरोपियन कन्ट्रीज र यहाँ जापान। ठीक छ। 6 नम्बर प्रश्न, विक्रमसँग 2078 को जनगणना अनुसार जनसंख्या वृद्धि दर कति रहेको छ र यसका अप्सनहरू रहेका छन् 1.35, 0.93, 20.99 र 5.81। सो यसको सही उत्तर चाहिँ अप्सन बी 0.93 हुन्छ। र अन्य अप्सनको बारे चर्चा गरौँ। सो 1.35 चाहिँ 2078 को जनगणना अनुसार चाहिँ यो जनसंख्या वृद्धि दर रहेको थियो र 20.99 चाहिँ मध्य प्रदेशको जनसंख्या प्रतिशत रहेको छ र 5.81 चाहिँ कर्णाली प्रदेशको जनसंख्या प्रतिशत रहेको छ। सो मध्य प्रदेशमा चाहिँ सबैभन्दा धेरै जनसंख्या रहेको छ र कर्णाली प्रदेशमा चाहिँ सबैभन्दा कम 5.81% जनसंख्या रहेको छ। र यो चाहिँ प्रदेशको आधारमा जनसंख्या कुन प्रदेशमा कति रहेको छ यो चाहिँ क्रमबद्ध तरिकाले सम्झिने ट्रिक चाहिँ एमबी लस जीके भनेर रहेको छ। एमबी लस जीके। सो एम बाट चाहिँ तपाईको मध्य प्रदेश भयो र बी बाट चाहिँ बागमती, एल बाट लुम्बिनी, ओ बाट यानी कि ओ भनेपछि ओन भयो नि त ओन। सो प्रदेश नम्बर 1 र यसबाट सुदूरपश्चिममा, जी बाट तपाईको गण्डकी र के बाट कर्णाली। सो सबैभन्दा धेरै यो मध्य प्रदेशमा र सबैभन्दा कम चाहिँ कर्णालीमा रहेको छ र यो चाहिँ क्रमबद्धै हो। ठीक छ। 7 नम्बर प्रश्न, विक्रम सम्वत 2076 को मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन् र यसका अप्सनहरू रहेका छन् भगीराज इङनाम, चन्द्रप्रकाश बानिया, योगेश राज र नीलम कार्की निहारिका। सो यसको सही उत्तर हुन्छ अप्सन बी चन्द्रप्रकाश बानिया। सो चन्द्रप्रकाश बानियाको कृति महारानीले चाहिँ 2076 को मदन पुरस्कार प्राप्त गरेको थियो। र यस्तै अन्य अप्सनको बारेमा चर्चा गर्नुपर्दा चाहिँ भगीराज इङनामको लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रहले 2077 सालको मदन पुरस्कार प्राप्त गरेको थियो। र यस्तै योगेश राजको चाहिँ रणहार भन्ने कृतिले चाहिँ 2075 सालको मदन पुरस्कार प्राप्त गरेको थियो। र नीलम कार्की निहारिकाको चाहिँ योगमाया भन्ने कृतिले 2074 सालको मदन पुरस्कार प्राप्त गरेको थियो। र मदन पुरस्कार चाहिँ 2013 देखि वितरण गर्न सुरु गरिएको र पहिलो पटक चाहिँ 3 वटा पुस्तकले
मदन पुरस्कार प्राप्त गरेको थियो। सो त्यस अन्तर्गत चाहिँ सत्यमोहन जोशीद्वारा लिखित हाम्रो लोक संस्कृति, चित्रञ्जन नेपालीद्वारा लिखित चाहिँ जनरल भीमसेन थापा र तत्कालीन नेपाल, र बलराम जोशीद्वारा लिखित अधिकवि भव स्थिर विद्युत उत्पादक भन्ने 3वटा कृतिले चाहिँ सर्वप्रथम चाहिँ मदन पुरस्कार प्राप्त गरेको थियो 2013 सालमा। र यस्तै 2022 सालमा चाहिँ पहिलो पटक महिलाले मदन पुरस्कार प्राप्त गरेको थियो, त्यो चाहिँ पारिजात हुन् र पारिजातको वास्तविक नाम चाहिँ के विष्णुकुमारी वाइवा, र उहाँको कृति शिरीषको फुलले चाहिँ मदन पुरस्कार प्राप्त गरेको थियो। ठिक छ। 8 नम्बर प्रश्न, समूह 1 र 2 बीच जोडा मिलाउनुस्। र यसको जोडा चाहिँ एटम बम अटोहानद्वारा, रेबिज चाहिँ लुइस पास्चरद्वारा, चिम या चिम हुनुपर्ने चिम चाहिँ थोमस अल्वा एडिसनद्वारा, र तारविहीन टेलिग्राफ चाहिँ मार्कोनीद्वारा इन्भेन्ट गरिएको हो। ठिक छ। 9 नम्बर प्रश्न, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? र यसका अप्सनहरू रहेका छन् टोखा, गुल्मी, भोजपुर र सल्यान। र यसको सही उत्तर हुन्छ अप्सन बी गुल्मी। गुल्मी चाहिँ कफीको लागि प्रसिद्ध जिल्ला हो। यस्तै अन्य अप्सनको बारेमा चर्चा गर्नुपर्दा चाहिँ टोखा चाकुको लागि प्रसिद्ध ठाउँ हो। यस्तै सल्यान चाहिँ अदुवाको लागि प्रसिद्ध हो, र भोजपुर चाहिँ खुकुरीको लागि प्रसिद्ध ठाउँ हो। ठिक छ। 10 नम्बर प्रश्न, तलका मध्ये नमिल्ने जोडा कुन हो? सो यहाँ हामीले नमिल्ने जोडा खोज्नुपर्छ। यो मध्ये चाहिँ एउटा नमिल्ने जोडा हो। सो राइट साइडमा लेफ्ट साइडमा चाहिँ जलविद्युत र अर्को साइडमा चाहिँ क्षमता रहेको छ। सो मोदी खोला जलविद्युतको उत्पादन गर्ने क्षमता चाहिँ 15 मेगावाट रहेको छ। सो यो ठिक हो। यस्तै त्रिशुलीको चाहिँ 21 मेगावाट रहेको छ, यो पनि ठिक रहेको छ। सो चिलिमेको 22, यो पनि ठिक रहेको छ। र भोटेकोसीको चाहिँ 36, यो गलत हो। भोटेकोसीको चाहिँ 45 रहेको छ। 45 मेगावाट चाहिँ यसले उत्पादन गर्छ विद्युत। ठिक छ। सो यो गलत हो। 11 नम्बर प्रश्न, दराई जातिहरूले तलका मध्ये कुन जिल्लामा बसोबास गरेका छन्? र यसका अप्सनहरू रहेका छन् तनहुँ, डोल्पा, उदयपुर र दोलखा। सो यसको सही उत्तर हुन्छ अप्सन ए तनहुँ। सो यसको चाहिँ सम्झिने एउटा ट्रिक छ, जिरेल सुरेल थामीदाई दोलखा छितारी हुन् उदयपुर तिरका राजी दाङ्गैमा माया नजाऊ दराई तनहुँमा। सो यो यसको क्रेडिट यो ट्रिकको क्रेडिट चाहिँ मित्र प्रसाद सरलाई जान्छ। यस्तै तनहुँमा चाहिँ दराई भयो, यस्तै डोल्पामा चाहिँ निम्बा, उदयपुरमा छितारी र दोलखामा जिरेल सुरेल थामी। ठिक छ। सो 12 नम्बर प्रश्न, गुम्बा मन्दिर घर आदिको भित्तामा बनाइने चित्रकलालाई कुन चित्र भन्छ? र यसका अप्सनहरू रहेका छन् ग्रन्थ चित्र, पौभा चित्र, भित्ते चित्र र थाङ्का चित्र। सो अभियसली यसको एन्सर चाहिँ अप्सन सी भित्ते चित्र, भित्तामा बनाउने भित्ते चित्र। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो ग्रन्थ चित्र चाहिँ विभिन्न ग्रन्थमा बनाउने चित्रहरूलाई चाहिँ ग्रन्थ चित्र भन्छ, र नेपालको पहिलो ग्रन्थ चित्र चाहिँ प्रज्ञा पारमिता हो। यस्तै पौवा चित्र चाहिँ कपडाहरूमा बनाइने चित्रलाई चाहिँ पौवा चित्र वा थाङ्का चित्र भन्छ। यो दुइटै चाहिँ एउटै हो। ठिक छ। 13 नम्बर प्रश्न, महाप्रभा पौराणिक नामले चिनिने नदी कुन हो? र यसका अप्सनहरू रहेका छन् अरुण, मर्स्याङ्दी, कालीगण्डकी र तमोर। सो यसको सही उत्तर हुन्छ अप्सन ए अरुण नदी। अरुणको पौराणिक नाम चाहिँ महाप्रभा हो। यस्तै मर्स्याङ्दीको पौराणिक नाम चाहिँ शीतप्रभा, कालीगण्डकीको पौराणिक नाम चाहिँ कृष्ण गण्डकी र गङ्गा स्वरूपा हो। यस्तै तमोरको पौराणिक नाम चाहिँ दुखदी हो। सो पौराणिक नाम सम्बन्धी चाहिँ एउटा भिडियो बनाएर पौराणिक नाम र त्यसलाई सम्झिने गीत फर्मेटमा छ, त्यो भिडियो बनाएर म छिट्टै हाल्नेछु। ठिक छ। 14 नम्बर प्रश्न, जनआन्दोलन 62-63 सफलताको तत्कालीन परिणाम निम्नानुसार थिए, ठिक कि बेठिक छुट्याउनुहोस्। सो यहाँ हामीलाई छुट्याउनु पर्छ। सो 1 नम्बरमा के रहेको छ, शाही निरङ्कुश शासनको अन्त्य, 2 नम्बरमा गणतन्त्रको स्थापना, 3 नम्बरमा प्रतिनिधि सभाको पुनर्स्थापना र 4 नम्बरमा संविधान सभाको निर्वाचन। सो तत्कालीन परिणाम चाहिँ शाही निरङ्कुश
शासनको अन्त्य भएको थियो, किनभने प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो। यसबाट चाहिँ 1 र 3 चाहिँ ठिक रहेको छ र 2 र 4 बेठिक रहेको छ। 2 र 4 को बारेमा पनि बुझिहालौँ। सो गणतन्त्रको स्थापना चाहिँ संविधान सभाको पहिलो निर्वाचन भएपछि चाहिँ गणतन्त्रको स्थापना भएको थियो। त्यसको संविधान सभाको पहिलो बैठक 2065 जेठ 15 गते बस्दा चाहिँ नेपालमा शाही राजतन्त्रको चाहिँ विधिवत अन्त्य भएको र देशमा गणतन्त्र स्थापना भएको घोषणा भएको थियो जेठ 15 गते 2065 मा। र सोही दिनको सम्झनामा चाहिँ जेठ 15 लाई गणतन्त्र दिवसको रूपमा पनि मनाउने गरिन्छ। ठिक छ, यो बुझ्नुभयो? यो चाहिँ इम्पोर्टेन्ट छ। 15 नम्बर प्रश्न, तलका मध्ये कुन जोडा गलत हो, छुट्याउनुहोस्। सो यी मध्ये चाहिँ एउटा गलत रहेको छ। यो चाहिँ विश्व योग दिवस जुन 21 यो ठिक हो, वातावरण दिवस जुन 5 यो पनि ठिक हो, विश्व स्वास्थ्य दिवस अप्रिल 7 यो पनि ठिक हो, विश्व प्रेस स्वतन्त्रता दिवस मे 9 यो गलत रहेको छ। यो चाहिँ मे 4 हुन्छ। मे 4 मा विश्व प्रेस स्वतन्त्रता दिवस मनाइन्छ। ठिक छ, र यसको नाराको बारेमा पनि बुझिहालौँ एकपल्ट। सो विश्व योग दिवस 2022 को नारा चाहिँ मानवताको लागि योग भन्ने रहेको थियो। यस्तै विश्व वातावरण दिवसको नारा चाहिँ पृथ्वीको संरक्षण दिगो प्राकृति मैत्री जीवनयापन भन्ने रहेको थियो। यस्तै विश्व स्वास्थ्य दिवसको नारा चाहिँ हाम्रो पृथ्वी हाम्रो स्वास्थ्य भन्ने रहेको थियो। यस्तै विश्व प्रेस स्वतन्त्रता दिवसको नारा चाहिँ सार्वजनिक सम्पत्तिको रूपमा सूचना भन्ने रहेको थियो। यस्तै मे 9 मा चाहिँ मे 9 मा युरो भिक्ट्री डे मनाइन्छ। ठिक छ। 16 नम्बर प्रश्न, जोडा मिलान गरी कोडबाट सही उत्तर छान्नुहोस्। सो यहाँ कोड दिएको छ, सही उत्तर छान्नुपर्छ। सो नेपाल राष्ट्र बैङ्कको स्थापना चाहिँ विक्रम सम्वत 2013 सालमा भएको। नेपाल रेडियो नेपालको चाहिँ 2007, नागरिक लगानी कोष 2047 र राष्ट्रिय बीमाको चाहिँ 2024। सो बी को 1, ए को 2, बी को 1, ए को 2, बी को 1 यसमा रह्यो। यो ठिक छ। सो यसको चाहिँ ए हुन्छ एन्सर। ठिक छ। 17 नम्बर प्रश्न, दिएका मध्ये सरकारले खर्च गर्ने स्रोत कुन हो र अप्सनहरू रहेका छन् राजस्व, आन्तरिक ऋण, वैदेशिक सहायता एवं ऋण र माथिका सबै। सो यसको सही उत्तर हुन्छ अप्सन डी, माथिका सबै। सरकारले राजस्व, आन्तरिक ऋण, वैदेशिक सहायता एवं ऋण सबै चाहिँ सरकारको खर्च गर्ने स्रोत रहेका छन्। ठिक छ। 18 नम्बर प्रश्न, समूह 1 र समूह 2 को सही जोडा मिलाउनुस्। सो समूह 1 अन्तर्गत चाहिँ व्यवस्थापिका संसद, राष्ट्रिय पञ्चायत, राष्ट्रिय सभा र महासभा रहेका छन्। र समूह 2 अन्तर्गत चाहिँ नेपालको संविधान 2019, नेपालको अन्तरिम संविधान 2063, नेपाल अधिराज्यको संविधान 2015 र नेपाल अधिराज्यको संविधान 2047 रहेको छ। सो सबैभन्दा पहिला चाहिँ हामीलाई राष्ट्रिय पञ्चायत चाहिँ 2019 को नेपालको संविधानको चाहिँ यो रहेको छ। त्यस अन्तर्गत चाहिँ यो सदन रहेको थियो। यस्तै चाहिँ व्यवस्थापिका संसद चाहिँ 2063 को अन्तरिम संविधान अन्तर्गत पर्दछ। यस्तै राष्ट्रिय सभा चाहिँ नेपाल अधिराज्यको संविधान 2047 अन्तर्गत पर्दछ र महासभा चाहिँ नेपाल अधिराज्यको संविधान 2015 अन्तर्गत पर्दछ। ठिक छ। 19 नम्बर प्रश्न, निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन छान्नुहोस्। सो यो 4वटा कथनबाट एउटा कथन गलत रहेको छ, त्यो हामीलाई छान्नुपर्छ। सो एकपल्ट पढौँ। म्याग्ना कार्टालाई मानव अधिकार विकासको प्राचीन दस्तावेज भनिन्छ। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ इटालीबाट भएको हो। फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भन्छ र भारतीय स्वतन्त्रता सङ्ग्राममा 1919 देखि 1947 सम्मको अवधिलाई गान्धी युग भनेर चिनिन्छ। सो यो ठिक रहेको छ। फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भन्छ, यो पनि ठिक रहेको छ। र औद्योगिक क्रान्तिको सुरुवात चाहिँ इटालीबाट भएको हो, यो गलत रहेको छ। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ बेलायतबाट भएको हो। ठिक छ। र म्याग्ना कार्टाले मानव अधिकार विकासको प्राचीन दस्तावेज भन्छ, यो एकदम ठिक रहेको छ। ठिक छ। सो यो 3वटा ठिक र बी को गलत रहेको छ। ठिक छ। 20 नम्बर प्रश्न, नेपाल अङ्ग्रेज युद्धको क्रममा विभिन्न स्थानमा वीरगति प्राप्त गरेका नेपालका सेनापति तथा स्थानको जोडा मध्ये नमिल्ने जोडा छुट्याउनुहोस्। सो यहाँ चाहिँ हामीले नमिल्ने जोडा छुट्याउनु पर्छ।
सो नालापानीको युद्धमा चाहिँ बलभद्र कुँवरले वीरगति प्राप्त गरेका थिए, यो ठिक रहेको छ। यस्तै देउथलको युद्धमा चाहिँ भक्ति थापा, यो पनि ठिक रहेको छ। जैतकको युद्धमा अमरसिंह थापा, यो पनि ठिक रहेको छ। र कुमाउँको युद्धमा चाहिँ केहर सिंह बस्नेत, यो चाहिँ गलत रहेको छ। केहर सिंह बस्नेतले सतहुको युद्धमा चाहिँ उहाँले वीरगति प्राप्त गरेका थिए। ठिक छ। 21 नम्बर प्रश्न, तल दिएकोमा सही जोडा मिलाउनुहोस्। सो तपाईहरुलाई 5 सेकेन्ड मिलाउनुहोस्। सो यहाँ भ्रष्टाचार रोकथाम चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले गर्दछ। मानव अधिकारको संरक्षण चाहिँ UNHCR, शरणार्थीहरूका लागि चाहिँ संयुक्त राष्ट्र संघीय उच्च आयोगले गर्दछ। यस्तै गुणस्तरको नियन्त्रण चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड संगठनले र मौसमको भविष्यवाणी चाहिँ विश्व मौसम विज्ञान संगठनले गर्दछ। ठिक छ। 22 नम्बर प्रश्न, 2079-80 को मौद्रिक नीति कहिले सार्वजनिक गरिएको थियो र यसका अप्सनहरू रहेका छन् साउन 6, साउन 7, साउन 8 र साउन 9। सो यसको सही उत्तर हुन्छ अप्सन ए, साउन 6 गते चाहिँ यो सार्वजनिक गरेको थियो र साउन 6 गते चाहिँ नागरिकता सम्बन्धी विधेयक पनि प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको थियो। जस्तै साउन 8 गते चाहिँ नेपालले सन् 2023 देखि 2033 सम्मको अवधिलाई नेपाल पर्यटन दशकको रूपमा चाहिँ मनाउने निर्णय गरेको थियो। ठिक छ। र साउन 9 गते चाहिँ अर्थात् जुलाई 23 मा चाहिँ WHO ले मंकी पक्सको प्रकोपलाई विश्वव्यापी स्वास्थ्य आपतकालको रूपमा चाहिँ घोषणा गरेका थिए। ठिक छ। साउन 9, जुलाई 23। ठिक छ। 23 नम्बर प्रश्न, समूह 1 र समूह 2 को सही जोडा मिलाउनुहोस्। सो यहाँ चाहिँ समूह 1 अन्तर्गत जाति र समूह 2 अन्तर्गत चाहिँ पुरोहित रहेका छन्। सो यसको जोडा मिलाउँ। सो चेपाङको चाहिँ पाडे, चेपाङको पुरोहितले पाडे, थारूको भर्रा है, तामाङको बोपो र राईको ओपा। ठिक छ। 24 नम्बर प्रश्न, जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन कहिले भयो र यसका अप्सनहरू रहेका छन् जुलाई 7, जुलाई 8, जुलाई 9 र जुलाई 10 र यसको सही उत्तर हुन्छ अप्सन बी अर्थात् जुलाई 8। सो उहाँको निधन जुलाई 8 मा जापानको नारा भन्ने शहरमा भएको थियो। र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो जुलाई 7 मा चाहिँ बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले कन्जर्भेटिभ पार्टीको नेताको रूपबाट चाहिँ राजीनामा दिएका थिए। यस्तै चाहिँ जुलाई 9 मा चाहिँ श्रीलङ्कामा प्रदर्शनकारीहरूले राष्ट्रपतिको निवासमा कब्जा गरेका थिए। यस्तै जुलाई 10 मा चाहिँ चिनिया कम्युनिस्ट पार्टीका चाहिँ विदेश विभाग प्रमुख लिउ जियानचाओ नेपालको 4 दिने भ्रमणका लागि आएका थिए नेपालमा। ठिक छ। 25 नम्बर प्रश्न, कृति र लेखक बीच जोडा मिलाउनुहोस्। सो यसको जोडा मिलाउँ। सो माधव प्रसाद घिमिरेको शकुन्तला र लक्ष्मी प्रसाद देवकोटाको शाकुन्तल, भानुभक्त आचार्यको वधु शिक्षा र जय पृथ्वी बहादुरको अक्षरांक शिक्षा। ठिक छ। 26 नम्बर प्रश्न, देहाइका मध्ये कुन बेठिक हो। सो यो 4 वटाबाट चाहिँ एउटा गलत रहेको छ, हामीलाई छुट्याउनु पर्छ। सो 1 डिग्री देशान्तर बराबर 4 मिनट, एकदम सही। ग्रीनविच 0 डिग्री देशान्तरमा पर्दछ, एकदम सही। पृथ्वीलाई आफ्नो अक्षमा एक चक्कर लगाउन 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड, एकदम सही। सगरमाथा कुम्भकर्ण हिमश्रृङ्खला अन्तर्गत पर्दछ, एकदम गलत। सगरमाथा चाहिँ महालङ्गुर हिमश्रृङ्खला अन्तर्गत पर्दछ। ठिक छ। सो एउटा स्लाइड हेर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ ग्रीनविच मिन टाइम चाहिँ 0 डिग्री प्रधान मध्याह्न रेखा हो। यो 0 डिग्री देशान्तर अन्तर्गत ग्रीनविच मिन टाइम जुन यो हो ग्रीनविच मिन टाइम, यो चाहिँ 0 डिग्री देशान्तर अन्तर्गत चाहिँ यो पर्दछ। ठिक छ। र ग्रीनविच मिन टाइम यानि कि प्रधान मध्याह्न रेखाले काट्ने देशहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ युके, फ्रान्स, स्पेन, अल्जेरिया, माली, बुर्किना फासो, टोगो र घाना रहेका छन्, जम्मा 8 वटा देश। ठिक छ। 27 नम्बर प्रश्न, ISO 31000 केसँग सम्बन्धित छ र यसका अप्सनहरू ऊर्जा व्यवस्थापन, गुणस्तर, वस्तुको गुणस्तर, जोखिम व्यवस्थापन र वातावरण व्यवस्थापन रहेका छन्। र यस अन्तर्गत चाहिँ यसको सही उत्तर हुन्छ
अप्सन सी जोखिम व्यवस्थापन। सो यहाँ तपाईहरुले एउटा स्लाइड हेर्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ आईएसओ 31000 चाहिँ जोखिम व्यवस्थापन रहेको छ र यस्तै यो हेर्नु होला, यो चाहिँ क्रमबद्ध तरिकाले रहेको छ। आईएसओ 5000 चाहिँ ऊर्जा व्यवस्थापनसँग सम्बन्धित, आईएसओ 9000 चाहिँ वस्तुको गुणस्तर, यस्तै 14000 चाहिँ वातावरण व्यवस्थापन। आईएसओ मतलब चाहिँ इन्टरनेशनल स्ट्यान्डर्ड अर्गनाइजेसन। ठीक छ। 28 नम्बर प्रश्न, बृहस्पतिको ठूलो र सानो उपग्रह दिएका मध्ये कुन हो? र अप्सनहरू रहेका छन् ग्यानिमेड, लिडा, टाइटन, फोबे, टिटानिया मिरिन्डा, टिट्रोन र नेसो। सो यसको सही उत्तर हुन्छ ग्यानिमेड र लिडा। सो ग्यानिमेड चाहिँ बृहस्पतिको सबैभन्दा ठूलो उपग्रह हो र लिडा चाहिँ सबैभन्दा सानो उपग्रह हो। यस्तै शनिको सबैभन्दा ठूलो चाहिँ टाइटन र सबैभन्दा सानो फोबे। यस्तै अरुणको सबैभन्दा ठूलो टिटानिया र सबैभन्दा सानो मिरिन्डा, र यस्तै वरुणको चाहिँ सबैभन्दा ठूलो टिट्रोन र सानो नेसो। ठीक छ। 29 नम्बर प्रश्न, प्रथम महानगर सम्मेलन मेट्रो मिट नेपाल 2079 कहिले र कहाँ आयोजना गरिएको थियो? र यसका अप्सनहरू रहेका छन् विराटनगर साउन 9-10, काठमाडौँ साउन 28-29, पोखरा साउन 13-14 र भरतपुर साउन 15-16। सो यसको सही उत्तर हुन्छ अप्सन सी साउन 13-14 चाहिँ यो पोखरामा आयोजना गरिएको थियो र यस सम्मेलनले चाहिँ आगामी वर्षको यानि कि 2080 बीएस विक्रमसँग 2080 को दोस्रो महानगर सम्मेलन भरतपुरमा गर्ने निर्णय गरेको थियो। ठीक छ। र यस्तै चाहिँ 7औं युवा राष्ट्रिय सम्मेलन चाहिँ काठमाडौँमा साउन 28-29 गते भएको थियो। ठीक छ। 30 नम्बर प्रश्न, दिएका मध्ये हिम श्रृङ्खलाको पूर्वदेखि पश्चिमको सही क्रम कुन हो? र यो प्रश्न चाहिँ तपाईहरुको लागि हो। कृपया तपाईहरुले यसको सही क्रम पत्ता लगाएर कमेन्ट गर्नुहोला, अनुरोध छ। ठीक छ। यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद र एउटा अनुरोध छ साथीहरू, यस च्यानलले दैनिक रूपमा लोकसेवा ओरिएन्टेड समसामयिक घटनाहरू उपलब्ध गराउने गरेको छ। सो कृपया यस च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल अन गर्नुहोला। धन्यवाद। शुभरात्रि।